हेलो आयो साउन्ड आयो आयो है ल म इन्ट्रोडक्सनबाट सुरु गर्छु म चाहिँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी पढाउँछु है मेरो नाम चाहिँ राजेन्द्र मानन्द म पुरातत्व विभागमा चाहिँ एज इन्जिनियर रूपमा काम गर्दैछु हालसालै चाहिँ र एउटा राजेन्द्र मानन्द मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9843917679 र वाट्सएपमा कन्ट्याक्ट गर्नुहुन्छ केही समस्याहरू आयो भने है म बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँको त स्टडी चलिरहेछ बट यतिजनाले हेरेको छ तर लाइक अनि कमेन्ट सब्सक्राइब नभए कमसेकम लाइक त गरिदिनु सरी डिस्टर्ब योर क्लास ओके कन्टिन्यू हजुरहरूलाई थोरै लोकसेवाको एक्जाम अहिले अब्जेक्टिभ र सब्जेक्टिभ प्याटर्नमा आइरहेछ है यो सबै अब्जेक्टिभ सब्जेक्टिभ पढाउनुभन्दा अगाडि चाहिँ कसरी पढ्ने र अब्जेक्टिभलाई कसरी पढ्ने र सब्जेक्टिभलाई कसरी पढ्ने भन्ने कुरा जान्न जरुरी छ तपाईँहरूले लोकसेवाको एक्जाम चाहिँ एटेम्प्ट गर्नुभन्दा अगाडि चाहिँ है मैले बोलेको बुझिरहेछ नि होइन कसैले मलाई मेसेज च्याटमा लेख्नु त मैले बोलेको बुझिरहेछ ओके है हेर्नु त तपाईँहरूले पहिला प्याटर्न बुझ्नु पर्यो कतिजनालाई न्यू छ है कतिजनालाई चाहिँ भर्खरै पास आउट भएर आउनु भएको एटेम्प्ट गर्नु भएको छैन लोकसेवाको एक्जाम भने एकदमै न्यू छ यो अब्जेक्टिभ तपाईँहरूको 100 मार्क्स हुन्छ र सब्जेक्टिभ पनि 100 मार्क्स है अब्जेक्टिभमा चाहिँ जिके आइक्यू 50 मार्क्स छ भने टेक्निकल चाहिँ टेक्निकल 50 है जिके आइक्यू 50 मार्क्स टेक्निकल 50 मार्क्स छ र सब्जेक्टिभमा 100 मार्क्स पुरै टेक्निकल भइहाल्यो यो चाहिँ 2 hours 15 minute टाइम दिन्छ तपाईँहरूलाई है होला चाहिँ हेलो साउन्ड सानो हो नमस्ते नमस्ते सबैजनालाई साउन्ड सानो आएको छ यो सानो बनाउनु भएको यो कता हेलो हेलो साउन्ड क्लियर छ क्लियर छ है ल हेर्नुहोस् त हेर्नुहोस् है त कति नम्बर अब हेर्नु है टेक्निकल तपाईँहरूको मेन पार्ट हो भनेको जिके आइक्यू 15 मार्क्स हुन्छ भने टेक्निकल 50 मार्क्स मेरो सजेसन चाहिँ तपाईँहरूलाई भर्खर नयाँ एक्जाम एटेम्प गर्दै हुनुहुन्छ भने आइक्यू प्र्याक्टिस गर्नु होला ठिक छ आइक्यू जति प्र्याक्टिस गरे त्यति मार्क्स ल्याउन सकिन्छ जिके भनेको लास्ट आवर टपिक हो लास्ट आवरमा एक्जाम एटेम्प गर्ने लास्ट आवरमा चाहिँ पढ्दाखेरि बेस्ट हुन्छ अब टेक्निकल त हामी पढिहाल्छौँ पहिले पढेको सब्जेक्टहरू पनि हुन्छ र रिभिजन जस्तो एउटा ट्रिक एप्लाई गर्न सकिन्छ मेन समस्या कहाँ हुन्छ त सब्जेक्टिभ एक्जाम एटेम्प गर्दाखेरि मेन समस्या हुन्छ है सब्जेक्टिभ सब इन्जिनियरमा सब्जेक्टिभ एटेम्प गर्दाखेरि अब सब्जेक्टिभमा 2 hours 15 minutes भनेको 135 minutes हुन्छ 100 मार्क्सको लागि है 135 minutes 100 मार्क्सको लागि हुन्छ भने तपाईँले 10 मार्क्स कति मिनटमा एटेम्प गर्नु पर्यो त 10 मार्क्सको चाहिँ 13.5 मिनट हुन्छ र 5 मार्क्सको छ भने ट्याक्कै 13.5 डिभाइड बाई 2 कति हुन्छ भने 6.75 जस्तो हुन्छ हेर्नु है टाइम लिमिटेसन हेर्नु होला एकदम कम टाइममा है एकदम कम टाइममा तपाईँहरूले 100 मार्क्स एटेम्प गर्नुपर्छ तपाईँलाई यो 100 मार्क्सको एटेम्प गर्नु 50 वटा क्वेसन एटेम्प गर्न 45 मिनट दिन्छ के होइन गोलो लाउने हो है
गोलो लाउने हो। गोलो लाउने हो त्यो त एटेम्प गर्न सकिन्छ 15-45 मिनटमा। तर 100 मार्क्समा 12वटा चाहिँ 5 मार्क्सको क्वेसन 60 अनि 4वटा चाहिँ 10 मार्क्सको क्वेसन 40 गरेर 100 मार्क्सको एटेम्प गर्नुपर्छ। त्यही भएर सुरुमै माइन्डमा के राख्नु भने माइन्डमा के राख्नुहोस् भने टाइम म्यानेजमेन्ट गरेर चाहिँ सब्जेक्टिभमा फुल एटेम्प गर्नुपर्छ तपाईँहरूले है। सब्जेक्टिभमा फुल एटेम्प गर्नुपर्छ। अब्जेक्टिभ त एटेम्प गरिहाल्नुहुन्छ, अब्जेक्टिभ पास भयो भने सब्जेक्टिभमा पनि कसरी पास हुने भन्ने चाहिँ पास चाहिँ हुनुपर्छ। पास 40 हेर्नु त 100मा कम्तीमा पनि 40 नम्बर त चाहियो होइन। पास भएन भने त तपाईँहरूको नाम नै फर्स्ट पेपरमा पास भयो भने सेकेन्ड पेपरमा चाहिँ नाम आउँदैन, 40 ल्याउनुपर्छ। अब यहाँ हेर्नु त लोकसेवामा चाहिँ सब्जेक्टिभमा के हुन्छ भनेर तपाईँहरूलाई भन्छु अलिकति डिटेलमा। जस्तै 10 मार्क्सको क्वेसन छ भने चाहिँ मिनिमम र म्याक्सिमम मार्किङ हुन्छ है। मिनिमम म्याक्सिमम मार्किङ मिनिमम 70%, म्याक्सिमम 40 मिनिमम 40%, म्याक्सिमम चाहिँ कति त 70% मार्किङ हुन्छ। तपाईँको 10 मार्क्समा 4 मार्क्स हो मिनिमम र 7 मार्क्स म्याक्सिमम आयो भने 7 मार्क्स आउँछ तपाईँहरूको है। बिल्डिङबाट 5 मार्क्स र 10 मार्क्स 15 मार्क्स दुईवटा क्वेसन सब्जेक्टिभमा। अब्जेक्टिभमा चाहिँ 4 टू 8 मार्क्स 8 मार्क्स जतिको आउँछ है। अब यहाँ हेर्नु त यो मार्किङलाई ख्याल गर्नु होला। म्याक्सिमम जतिसुकै लेख्नुभयो भने मलाई धेरै आउँछ भनेर धेरै लेख्ने होइन, आफ्नो स्पिड अनुसार लेख्न सक्नुपर्छ है। आफ्नो स्पिड कति छ, आफूले कति लेख्न सक्छु म 13.5 मिनटमा 10 नम्बरको एन्सर लेख्ने कि कति लेख्ने भनेर आफैले डिटरमाइन गर्नुपर्छ। म क्वेसन एन्सर प्याटर्नमा पनि पढाउँछु अहिले। कति लेख्ने 5 मार्क्सको लागि, कति लेख्ने 10 मार्क्सको लागि, कति लेख्ने भनेर पनि म पढाउँछु है। ल हेर्नु त म्याक्सिमम 7 मार्क्स आउँछ, धेरै आयो भन्दैमा धेरै लेख्ने होइन। ल एटेम्प एनी हाउ एटेम्प भन्ने कन्सेप्ट पनि एनी हाउ 100 मार्क्स के एटेम्प गर्छु भन्ने कन्सेप्ट बनाएर पढ्नु होला। सब्जेक्टिभमा चाहिँ एउटा क्वेसन छोड्नु भयो भने तपाईँको नम्बर नाम निक्लिने चान्स एकदम कम हुन्छ है। मिल्छ है, फर्स्टमा लङ क्वेसन त्यसबाट सर्ट क्वेसन मजाले मिल्छ है। अब सिलेबसमै जाउँ पहिला। सिलेबस हेरौँ है त। सिलेबसमा सुरुमा तपाईँहरूको चाहिँ फाउन्डेसन भन्ने छ है। मलाई यो नम्बरमा वाट्सएप गर्नु होला है। सुरुमा चाहिँ टपिक छ फाउन्डेसन। फाउन्डेसन भन्ने टपिक छ। फाउन्डेसनभित्र चाहिँ के छ त 7.1.1मा सबसोइल एक्सप्लोरेसन। सबसोइल एक्सप्लोरेसन भन्ने टपिक छ है। सबसोइल एक्सप्लोरेसन। अब यहाँबाट यो टपिकबाट आउन सक्ने प्रोबेबल क्वेसन भनेको 5 मार्क्सको क्वेसनहरू आउन सक्छ सब्जेक्टिभमा चाहिँ। त्यो भनेको के हो त, वाट आर द पर्पजेस अफ सबसोइल एक्सप्लोरेसन। सबसोइल एक्सप्लोरेसन भनेर 5 मार्क्समा यसरी सोध्न सक्छ। अन्त वाट आर द पर्पजेस अफ सबसोइल एक्सप्लोरेसन भनेर इङ्ग्लिस नेपाली मिक्स गरेर लेख्दा सकभर इङ्ग्लिसमै लेख्दाखेरि बेस्ट हुन्छ होइन। तर अब सकिँदैन एटेम्प जसरी पनि एटेम्प गर्छु भन्नको लागि इङ्ग्लिस नेपाली मिक्स गरेर लेख्दा पनि हुन्छ। तपाईँहरूको एन्सर क्वेसन पेपरमै लेखेको हुन्छ है। अब यसको एन्सर लेख्दाखेरि सधैँ लोकसेवामा यो मेरो मात्रै सब्जेक्ट होइन, जुनसुकै सब्जेक्टमा चाहिँ यसरी क्वेसन आछ भने चाहिँ तपाईँले सुरुमा त्यो सोधेको क्वेसनको डिफिनेसनबाट चाहिँ एन्सर सुरु गर्यो भने बेस्ट देखिन्छ है। सबसोइल एक्सप्लोरेसन भनेको इज द प्रोसेस अफ डिटरमाइनिङ
determining the layers of natural soil deposits, natural soil deposits that will underlie a proposed structure and their physical properties. And their physical properties. It is the first step in foundation design. Step in foundation design. हेर्नु त यसरी एन्सर सुरु गर्नु पर्यो। अब यहाँ तपाईहरुलाई कहिलेकाहीँ चाहिँ पर्पोजेस नभनेर अब्जेक्टिभ भन्न सक्छ अथवा इम्पोर्टेन्स भन्न सक्छ है। यो शब्दहरुको सब अर्थ चाहिँ एउटै हो। पर्पोज भन्नु, अब्जेक्टिभ भन्नु अथवा नीड भन्नु सबै एउटै हो। त्यही भएर झुकिनु भएन। सबसोइल एक्सप्रेसनको पर्पस अथवा नीड अथवा इम्पोर्टेन्स जेसुकै भने पनि एन्सर यही हिसाबले लेख्दाखेरि हुन्छ। कम्तीमा वन लाइन डेफिनेसन, एक लाइन डेफिनेसन चाहिँ लेख्यो भने राम्रो प्रेजेन्टेसन हुन्छ है। लोकसेवामा सब्जेक्टिभ भनेको चाहिँ तपाईहरुको प्रेजेन्टेसन स्किल कस्तो छ भनेर हेर्ने विषय पनि हो सब्जेक्टिभबाट चाहिँ। अब यहाँ के रहेछ त सबसोइल एक्सप्रेसन भनेको प्रोसेस अफ डिटरमाइनिङ लेयर्स अफ नेचुरल सोइल डिपोजिट्स हैन। सोइलहरु चाहिँ कस्तो लेयरमा बसिरहेछ यसको लेयरमा बस्ने प्रपर्टिजहरुलाई चाहिँ के भन्छ त। अनि यो सोइलहरु कस्तो लेयरमा बसेको छ अनि यसको फिजिकल प्रपर्टिजहरु चाहिँ कस्तो छ त। त्यो स्यान्डी हो कि क्ले हो कि ब्ल्याक कटन सोइल हो त्यो पत्ता लगाउने प्रोसेसलाई चाहिँ के भन्छ त सबसोइल एक्सप्लोरेसन भन्छ है। के हैन जमिन लेभल मुनि भएको चाहिँ जमिन लेभल मुनि कुनै पनि माटोको कस्तो प्रकार छ। जस्तै मैले यहाँ बिल्डिङ बनाउँदै छु एउटा यो बिल्डिङ भयो हैन। भविष्यमा मैले बिल्डिङ बनाउँदै छु भने यो बिल्डिङको मुनि भएको माटोहरु चाहिँ कस्तो छ त, कस्तो खाले सोइल छ भनेर पत्ता लगाउने प्रोसेसलाई चाहिँ के भन्दो रहेछ त सबसोइल एक्सप्रेसन भन्छ। र यो फर्स्ट स्टेप इन फाउन्डेसन डिजाइन हो। यति लेखिसकेपछि मात्रै टोटल क्वेशन कतिवटा आउँछ सर? 16 वटा आउँछ है। जम्मा 16 वटा क्वेशन आउँछ। अब यति साइड सक्नु भयो। सरी हेर्नुस् है त। अब यति डिफाइन गरिसकेपछि त्यसपछि मात्रै द पर्पोजेस अफ सबसोइल एक्सप्लोरेसन आर त्यसपछि सुरु गर्ने। हेर्नु त डाइरेक्टली द पर्पोजेस अफ सबसोइल एक्सप्लोरेसन आर भन्नु र यो एक लाइन डेफिनेसन लेखेर चाहिँ द पर्पोजेस अफ सबसोइल एक्सप्लोरेसन आर भनेर लेख्नु चाहिँ धेरै फरक पर्छ प्रेजेन्टेसनमा है। एकचोटि सरी के भन्नुभयो एकचोटि फेरि भन्दिन। 16 वटा क्वेशन आउँछ है। 16 वटा क्वेशन 12 पंचे 60 5 मार्क्सको 12 वटा अनि 10 मार्क्सको चाहिँ 4 आउँछ। 40 मार्क्सको टोटल 100 मार्क्सको क्वेशन आउँछ है। त पर्पज अफ सबसोइल एक्सप्रेसन चाहिँ के हो त? 1 मा टु डिटरमाइन द नेचर अफ सोइल at site and its stratification. To determine the nature of soil and its stratification, to determine the load bearing capacity
क्यापासिटी अफ सोइल हेर्नुहोस् त यसरी पोइन्ट्समा कम्तीमा पनि 5 मार्क्समा आछ भन्ने चाहिँ केही बुझेको छैन, मैले लेखेको केही बुझेको छैन हो। मेरो स्क्रिनमा त क्लियर देखाएको छ है। यहाँ तपाईँको नेट स्लो होला है गीताजी, नेट स्लो होला। हेर्नु त यसरी डिफाइन गरिसकेपछि चाहिँ द पर्पजेस अफ सबसोइल एक्सप्रेसन आर भनेर पोइन्टमा सकेसम्म सब्जेक्टिभ क्वेसन एटेम्प्ट गर्दाखेरि पोइन्टमा लेख्नु होला है। सकेसम्म के त सब्जेक्टिभ क्वेसन एटेम्प्ट गर्दाखेरि पोइन्टमा लेख्नु पर्यो। र 5 मार्क्स छ भने 5 मार्क्स छ भने तपाईँहरूको लेभलमा चाहिँ 5 वटा पोइन्ट्स मोर देन इनफ हुन्छ। 5 वटा पोइन्ट्स लेख्नुभयो भने मोर देन इनफ हुन्छ है। मैले माथि मेटाएँ, माथिको डेफिनेसन चाहिँ मेटाइने है त। अरू पोइन्टहरू लेखौँ, अरू पोइन्ट्स म एक्सप्लेन गर्छु है त। पोइन्ट्सहरू सबै एक्सप्लेन गर्छु। अर्को चाहिँ फ्रीमा टु select the type and depth of foundation suitable for given structure. अर्को पोइन्ट, फोर्थ पोइन्ट चाहिँ to estimate probable settlement of structure. अर्को to determine the location of groundwater table अर्कोमा to evaluate potential foundation problems such as expansive swale, collapsible swale, etc. हेर्नुहोस् है त, जम्मा 5 मार्क्समा आयो भने मिनिमम 5 वटा पोइन्ट है। भर्खर सुरु भयो है, एउटा क्वेसन मात्रै सुरु भएको छ। यसरी 5 वटा पोइन्ट्स पनि लेख्ने है। बिल्डिङको पोर्सनबाट न्युमेरिकल आउने सक्ने प्रोबेबिलिटी भनेको एकदम मिनिमम छ है। बिल्डिङ पोर्सनबाट चाहिँ न्युमेरिकल मिनिमल चान्सेस छ। एउटा स्टेयरकेसको डिजाइन आउन सक्छ भन्ने छ, त्यो डिजाइन पनि हामी हेरौँला है। टोटल क्वेसन मैले भनिसकेँ 16 वटा क्वेसन आउँछ। तपाईहरुले एकचोटि सिलेबस डाउनलोड गरेर हेर्नु होला है, क्वेसन कतिवटा आउँछ कस्तो आउँछ भनेर। चाहिँ सिलेबसमा 12 वटा 5 मार्क्सको र 4 वटा चाहिँ 10 मार्क्सको क्वेसन आउँछ। अब यहाँ हेर्नुहोस् त है त, द पर्पज अफ सबसोइल के को लागि गरिन्छ त सबसोइल एक्सप्रेसन? टु डिटरमाइन द नेचर अफ सोइल, कस्तो खाले सोइल छ त, स्यान्डी सोइल छ कि क्लेई सोइल छ कि ब्ल्याक कटन सोइल छ अथवा हार्ड रक छ हैन, नेचर कस्तो छ त त्यो पत्ता लगाउने साइटमा। अनि स्ट्राटिफिकेसन भनेको चाहिँ कस्तो भने लेयर लेयरमा बस्ने प्रपर्टीलाई चाहिँ स्ट्राटिफिकेसन भन्छ। के त लेयरमा बस्ने प्रपर्टीलाई स्ट्राटिफिकेसन भन्छ।
एउटा सोइल लेयरलाई के भन्छ त स्ट्राटम भन्छ। एउटा सोइल लेयरलाई स्ट्राटम भन्छ, धेरैवटा सोइल लेयर छ भने त्यसलाई के भन्छ त स्ट्राटा भन्छ। तह तहमा बस्ने प्रपर्टी भनेर बुझ्नु होला है, तह तहमा बस्ने प्रपर्टी। अर्को के भनेको छ त लोड बेरिङ क्यापेसिटी अफ सोइल कति छ भनेर पत्ता लगाउनको लागि पनि हामी के गर्नुपर्छ त सब सोइल एक्सप्लोरेसन गर्नुपर्छ। अर्को चाहिँ टु सेलेक्ट द टाइप एन्ड डेप्थ अफ फाउन्डेसन सुटेबल फर अ गिभन स्ट्रक्चर। यो भने चाहिँ के त जस्तै तपाईले 2 तले घर बनाउँदै हुनुहुन्छ कि अब 10 तले ठुलठुलो अपार्टमेन्टहरु बनाउँदै हुनुहुन्छ। अब 2 तले बनाउँदै हुनुहुन्छ भने त्यही अनुसारको डेप्थ अफ फाउन्डेसन चाहियो, त्यही अनुसारको टाइप अफ फाउन्डेसन डिफरेन्ट हुन सक्छ। 10 तले घर बनाउँदै हुनुहुन्छ भने कति डेप्थसम्म जाने भनेर अलि बढी डेप्थसम्म जान पर्न सक्छ र अर्कै टाइपको र्याफ्ट अथवा पाइल फाउन्डेसनमा पनि जान पर्न सक्ने हुन्छ। त्यही भएर टाइप एन्ड डेप्थ अफ फाउन्डेसन डिटरमाइन गर्न पनि त्यो सोइलको प्रपर्टी त हामीलाई थाहा हुनु पर्यो हैन। अर्को चाहिँ के भनेको छ त टु एस्टिमेट प्रोबेबल सेटलमेन्ट अफ स्ट्रक्चर। हामीले अब भविष्यमा कुनै स्ट्रक्चर कतिसम्म सेटल हुन सक्छ त त्यस्तो खाले सोइलमा भनेर पत्ता लगाउनलाई पनि सब सोइल एक्सप्रेसन गर्नुपर्छ भन्ने हो यो पोइन्टले। अर्को चाहिँ टु डिटरमाइन द लोकेसन अफ ग्राउन्ड वाटर टेबल। अब जमिनबाट चाहिँ वाटर टेबल कति डेप्थमा छ त्यो लोकेट गर्नलाई पनि हामीलाई सब सोइल एक्सप्लोरेसन गर्न पर्छ। अर्को चाहिँ टु इभ्यालुएट द पोटेन्शियल फाउन्डेसन प्रब्लम्स। जगमा चाहिँ अथवा कुनै पनि स्ट्रक्चरको जगमा कस्तो खाले समस्याहरू आउन सक्छ। जस्तै एक्सपान्सिभ सोइल, यसको बेस्ट एक्जाम्पल भनेको के हो त एक्सपान्सिभ सोइलको ब्ल्याक कटन सोइल हो। ब्ल्याक कटन सोइल। कोल्याप्सिबल सोइलको बेस्ट एक्जाम्पल भनेको के हो त स्यान्डी सोइल हो। यस्तो यो त समस्याको रूपमा आइरहेको हुन्छ। ब्ल्याक कटन सोइल, स्यान्डी सोइल भन्ने समस्याको रूपमा आउँछ। पोटेन्शियल फाउन्डेसन प्रब्लम्सहरू पत्ता लगाउनलाई पनि हामी के गर्नुपर्छ त सब सोइल एक्सप्लोरेसन गर्नुपर्छ। यदि सबै कपी गरिसक्नुभयो यति लेखेपछि 5 मार्क्सलाई इनफ हुन्छ है। योभन्दा धेरै लेख्ने म 5 वटा पोइन्ट्स 6 वटा पनि हैन, जे सम्झिनुहुन्छ जे बुझ्नु भएको छ कन्सेप्ट बनाएर लेख्नु होला। सेम एज इट इज मैले जस्तो लेखेको छु त्यही लेख्नुपर्छ भन्ने छैन, आफ्नो कन्सेप्ट अनुसार बनाउनु पर्यो है। भोल्युमले इफेक्ट गर्छ कि नाइ, भोल्युमले हैन है, भोल्युम डजन्ट म्याटर है, भोल्युमले म्याटर गर्दैन। तपाईहरु पोइन्ट्समा मलाई चाहिँ धेरैजनाले सोध्नुहुन्थ्यो सर 5 मार्क्सको लागि कति लेख्ने, 10 मार्क्सको लागि कति पेज लेख्ने भनेर सोध्नुहुन्छ कि। अब त्यो पेजले डिटरमाइन गर्ने हैन कति मार्क्सको लागि क्वेसन एन्सर गर्दै हुनुहुन्छ। तपाई कसैको ह्यान्डराइटिङ सानो हुन सक्छ, थोरै आउँछ कन्टेन्ट, थोरै भोल्युम हुन सक्छ, कसैको ठुलठुलो वर्ड्स ठुलठुलो अक्षर लेख्न हुन्छ भने उहाँहरुको चाहिँ 5 मार्क्सको पनि 1 पाना हुन सक्छ। त्यही भएर कन्टेन्ट हो, कन्टेन्ट र प्रेजेन्टेसन सफा हुनु पर्यो र यसरी पोइन्टमै लेख्नु भयो भने हुन्छ है। यति लेख्यो भने 4 या 5 आउँछ, यति लेख्यो भने तपाईहरुको 3.5 म्याक्सिमम आउँछ। त्यही भएर धेरै लेख्नु हुँदैन, टाइम म्यानेज गर्नुपर्छ, 3.5 आउँछ है। पोइन्ट नम्बर 4 हेर्नु त, पोइन्ट नम्बर 4 भने प्रोबेबल सेटलमेन्ट भनेको फ्युचरमा भविष्यमा हुन सक्ने सेटलमेन्ट। भविष्यमा कति सेटलमेन्ट भनेको धसिनु हो नि त, कति चाहिँ धसिन्छ हैन, कतिसम्म धसिन सक्छ भनेर पत्ता लगाउन पनि सब सोइल एक्सप्रेसन गर्नुपर्छ। सब सोइल एक्सप्लेन गर्नु मेरो भूल स्ट्रक्चर सोइल साइड है। पोइन्ट नम्बर 3 भनेको चाहिँ मैले अघि एक्सप्लेन गरिहालेँ, टाइप एन्ड डेप्थ अफ फाउन्डेसन। जस्तै हेर्नु त, जस्तै हामी रेसिडेन्सियल बिल्डिङ बनाउँदैछौँ, म आवासीय भवन बनाउँदैछु भने म आइसोलेटेड फाउन्डेसनमा जान सक्छु नि त हैन। तर अपार्टमेन्टहरू 10 तला 15